Hello, what's your name? Oh yeah, my name is Haran. Haran? Yeah, Haran Chowan. I'm Boris. Boris, okay. From US, right? From US. Okay. Nice to meet you. Good to meet you, man. Yeah. What do you want to say for us? We are good heading luck. For... Hold on. Good luck. Yeah. Be careful. Yeah. Don't do anything stupid. Yeah. And go now to coma so you don't get caught walking in the dark. Okay. Thank you. All right, man. Nice to meet you. Yes. Thank you, guys. Bye-bye, Kitty. Bye-bye. Bye-bye, Goddess. Good morning, guys. Raja, I'm Dosro Din. Hi, Ram. You see, Zila, when it how much egg them Roma, you was the race. You are the bike and the good talk about the way stick and yami, tacky and bus. You could see Zila guest house. I yak egg them Rambro guest house racer and the boy. Ram, you have a day to go trick. Surugo are they so? Current sir, day to go like even the channel. Okay, hello guys. Good morning. Namaskar. So we are now super behind. I want to say hello. And today, so today, see how soft the angel. This Makalu email, hey. This Makalu email. This is today. I am Hamizan. I know. This Makalu email. Oh, hey, na. This Makalu email. I know. Best camp, hey. Makalu best camp. Hamizan. I know. एक तो मैं नॉजी के रिपोर्ट देखें संग एक तो मैं रोमांटिक सत्री से आई है और ये तो एक तो मनमोहक सा है आह तो पहले मेरे बोली है मनी योग ग्रास में सोखने होंगे और ये ही देखिए को ईमेल जाने आधार से भी तो नहीं को ठेक कचौड़ नहीं बैठे समय आगे पुगने सो ओके गाइस एक मैं रोमांटिक सा यो सॉन्ग है सवा जिल्ला को चिचिला बनने गाँव आई रोमांटिक सा गाँव ना नहीं है आपको लोकल लेवल को शहर नहीं हो रामरे शहर हो आई रोमांटिक सा मजा था ओके थैंक यू आई एम सॉन्ग ही रोहन बोला हेलो गाइस हमेजी यो तपाई को नूम देखिन तल झरै सकेपछिको यो ओरालो र यो यतापट्टिको यता वारिपट्टि के पो भन्छ योतिरको उकालो चढ्दैछौँ होइन र करण सर चाहिँ तरै बसिसक्नु भएको छ र एकदम थकित अवस्था बोल्ने मन पनि छैन गाइज होइन तर करण सर धेरै बेर भइसक्नु आउनुभएको अनि वेट गरेर बसिराखिरहेको छ होइन तर रमाइलो एकदम एक्साइटिङ पनि छ रमाइलो पनि छ दुःख पनि छ पीडा पनि छ तर दुःख पछि के आउँछ त सुख आउँछ भन्छ नि त्यस्तै तपाईँको हामी पनि अब हेरौँ माथिको भ्यू हेर कस्तो आउँछ होइन एकचोटि अनुभव गरौँ होइन भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ हामी चाहिँ आज नुमबाट अलिक अगाडि चाम्ली फर्क चाम्ली फर्कसँग बाइक आउँदो रहेछ है अनि ऊ त्यहाँ देख्दै हुन्छ त्यो गाउँ भनेको नुम अनि त्यहाँबाट हामी यस्तो झरेर उयो खोल्दा को अरुण खोलाको पुल तरेर अनि उकालो तरेर यहाँसम्म आइसकेको छौँ र यो भनेको सेतुवा नजिकै एकदमै सेतुवा भन्ने ठाउँ रहेछ यो माथि भएको यो डाँडा जुन छ यो डाँडा कट्ने बित्तिकै सेतुवा आउँछ रमाइलो भइरहेछ टुर ट्रेकिङ है अहिले त ट्रेकिङ हामी भुलुली ट्रेकमा छौँ अहिले है हाम्रो बाइक चाम्ली फर्कसँग मात्र आएको अनि देन मजा भइरहेछ र बाटोमा हामीले यहाँनिर दाइहरूलाई भेटेको छौँ उहाँ हुनुहुन्छ सिरिङ शेर्पा राइट तेन्जिङ शेर्पा है अनि यता हाम्रो दाइ हुनुहुन्छ उहाँहरू साथीसाथी उहाँहरूसँग भेटेर एकदम रमाइलो भएको छ उहाँहरूले हामीलाई यहाँको बारे धेरै कुराहरू बताउनु भयो होइन यसो अब आज हामी सेदुवा बस्छौँ होइन भोलि हामी काँसी गाउँ बस्छौँ है पर्सि हामी सिरो धारा पुग्छौँ है निकर्सी पुग्छौँ अब भोलि पर्सि याङ्ला खर्कासम्म पुग्छौँ होइन अनि यहाँको बारे धेरै कुराहरू उहाँहरूले जानकारी गराउनु भयो सो उहाँहरूलाई भेटेर धेरै नै रमाइलो भयो एकदम मजा आयो र तपाईँ के भन्न चाहनुहुन्छ अब तपाईँहरूले अब माथि सुरक्षितसँगले चाहिँ जानु पऱ्यो होइन राम्रो कुरा त्यस्तै हो अब भन्ने कुरा चाहिँ अब अरू त्यति उलानु पऱ्यो एउटा गाइड चाहिँ लगेको भए चाहिँ राम्रो हुन्थ्यो उहाँहरूले तर अब भएन भने हाम्रो ट्रेकिङ ग्रुपको साथीहरू छ साथीहरूसँग जाँदा उहाँहरूले चाहिँ सेफ हुन्छ भन्ने कुरा चाहिँ मेरो चाहना हजुर दाजु केही छ तपाईँको भनाइ हेलो गाइज लास्ट चाहिँ थाकेको महसुस होइन रिस पनि उठ्ने होइन घरिघरि घरिघरि के हुने जस्तो होइन भोक भोक लागे जस्तो पनि मुताए जस्तो जस्तो पनि होइन एउटा खालको कस्तो कस्तो भइरहेको छ आज पहिलो दिन पुरै दुखेर चटपटाउनु भएको छ होइन
अनि अब लास्ट छ अब घर सुत्दिने हो झ्याम्मै हैन 4 5 बजे नै पुग्छ नि हामी हैन अब कति टाइम लाग्छ र 10 मिनेट अब 10 मिनेट पुग्ने पोचेन खोजेर सुत्दि हाल्ने हो म चाहिँ ल गाइस थ्याङ्क यू हामी चेदुवा आइपुग्यौ है तपाईले यो देख्दै हुनुहुन्छ यो बोर्ड यो भनेको मकालु बरुन नेशनल पार्क को बोर्ड रहेको छ यो पहिलो जुन देख्दै हुनुहुन्छ थ्याङ्क यू लेखेको उ त्यनेरि नानीहरु पुगेको है अनि एकदमै रमाइलो छ अरे हामी घुम्न निस्केको छौँ यो सेदुवा गाउँ होइन आजको हाम्रो बसा यही सेदुवा हो सेदुवाको होमस्टे नम्बर 1 जो उसको प्रोप्राइटर चन्द्रमाया राई हुनुहुन्छ है अनि त्यो होटलमा आज हामी बस्दैछौँ है एकदमै रमाइलो भएको छ यहाँ दुईजना भेटिनु भएको छ एकदमै हाम्रो तेन्जिङजी होइन तेन्जिङजी अनि तपाईँको शेर्पा नाम आङतेम्पा शेर्पा उहाँहरू भेटिनु भएको छ एकदम रमाइलो भएको छ उहाँहरू म चाहिँ यता छु तपाईँहरू लेखिरहनु भएछ होइन त्यस्तो साह्रो जाडो पनि छैन होइन त्यही भएर विन्ड चिटरले पातला खालको ज्याकेटले नि काम गरिरहेको छ आजसम्म चाहिँ होइन भोलि सायद गर्दैन होला अनि रमाइलो छ जस्तो भने जस्तो मान्छेले धेरै जाडो छ यता जाडो छ नभएको होइन तर जाडो कहाँदेखि सुरु हुन्छ भन्दाखेरि टाँसी गाउँ कटेपछि सुरु हुन्छ क्या भोलिको हाम्रो थर्ड डे कटेपछि जाडो सुरु हुन्छ है तपाईँहरू जति पनिजना ट्रेकै आउनुहुन्छ अबदेखि त्यो कुरा चाहिँ विचार गर्नु मकालु ट्रेक आउँदाखेरि मकालु बेस क्याम्प ट्रेक होस् या शिव धारा होस् 3 दिनसम्म गर्मी हुन्छ हेर्नुहोस् गाइस हिँड्दाखेरि उकालो हेर्दा मलाई त गन्जी लाएर हिँडेको तपाईँले सायद अघि भिडियो पनि देख्नु भएको छ होइन म गन्जी लाएर हिँडेको छु गाइस है किन गर्मीले त्यस्तो साह्रो गर्मी भएको छ बुझ्नु भयो नि र अहिलेको मौसम चाहिँ अलिकति अहिलेको चाहिँ जाडी जाडो पनि छ अहिलेको मौसम चाहिँ जे खासै जाडो हुन्छ जस यतिको जाडो त तर यहाँ पनि हुन्छ खाँदा सबै यस खाँदाको साउदीमा हुनुहुन्छ ओके युट्युब सो यति कुरा पनि धेरै जाडो हुन्छ पनि यस्तो धेरै जाडो हुन्छ थर्ड डे पछि चाहिँ जाडो सुरु हुन्छ है त सेदुवा बजारको स्पेसल चिज आउँदैछ है यो यो चाहिँ एकदमै धेरै धेरै खतरा यो एकदम छिप्पिएको रे होइन अनि दिदी दामी छ है यो आफू खानु नहोला यो मान्छे यस्तै हो कि फेरि बाटो मान्छेहरू बनाउने अरूलाई खुवाउने है आफू नखाने तर गाइस यो चाहिँ एकदमै पहाडको लागि चाहिँ होइन एकदम स्पेसल हामी चाहिँ सेदुवा बजारमा छौँ होइन सेदुवा बजारमा जस्ट हामी रुममा बिसाएर है अनि यसो खाजा खाने क्रममा छौँ र खाजा खाने क्रममा चाहिँ वडा सदस्य ज्यू है हजुर वडा सदस्य शुभ नाम गीता थापा वडा सदस्य यहाँ हुनुहुन्छ है उहाँको घर गीता पराजुली छ उहाँको घरमा छौँ होइन हामी तमतान्दैछौँ रमाइलो अनि वडा सदस्यज्यू है तपाईँ हामीलाई के सजेसन हामी शिवधारा मकालु बेस क्याम्प घुम्न आएको है इटरीदेखि बुझ्नुभयो नि अब तपाईँ हामीलाई के भन्न चाहनुहुन्छ त हजुरहरूलाई अब शुभयात्रा होस् होइन राम्रो तरिकाले पुगेर आउनुहोस् अब एकचोटि आउँदाखेरि अब अनौठो लाग्ला अर्कोचोटि आउँदाखेरि तपाईँहरूलाई एकदम जाइरहन पाए हुन्थ्यो भन्ने खालको छ बाटो चाहिँ अब होइन अब हिँड्नु सक्नु नसक्नु हाई लाग्नु नलाग्नु हजुरहरूको आफ्नो उसमा छ होइन अब पुग्न सक्नुभयो भने एकदम बेस्ट अफ लक राम्रो पुगेर आउनु भयो त्यही भन्यो भने त के भन्नु अनि सोही क्रममा चाहिँ हामीले एकजना बुनुलाई भेटेको छौँ बुनु शुभ नाम के हो मेरो शुभ नाम थापा हजुर सुषमा थापा है अनि के गर्दैछौ कति वर्ष पुग्यो म 22 वर्ष हजुर 22 वर्ष है अनि के गर्दैछौ त्यतिकै बसिबस्छ है घर यहीँ छेउमा होइन हजुर यहीँ छेउमा बुनु चाहिँ अलिकति भनौँ न शारीरिक रूपले कमजोर भएको छ होइन अनि बुन्नुको यो चाहिँ कसरी भयो सानोमा निमोनिया भएर यस्तो भएको सानोमा निमोनिया भएर है
जस्तो तपाईलाई हुन्छ नि एउटा हिडन ट्यालेन्ट हुन्छ मान्छेसँग जो कोहीसँग पनि हुन्छ कसले चिन्न सक्छ कसले चिन्न सक्दैन हैन जस्तो तपाईमा चाहिँ केही कुरा छ मतलब हुन्छ नि तपाईलाई गीत गाउनुहुने अथवा कुनै विषयमा बोल्न सक्ने हैन अथवा हुन्छ नि केमा चाहिँ इन्ट्रेस्ट छ तपाईलाई तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ ऊ यो सबभन्दा ठुलो टप डाँडा छ भनेर लास्टको डाँडा त्यो चाहिँ नुम रहेको छ होइन ऊ त्यो बिचको ऊ त्यो बाटो बाटो जस्तो देख्दै हुन्छ त्यो चाहिँ भनेको सेदुवा हामी त्यो सेदुवाबाट ट्रेक गरेर अहिले जस्ट यो खाजा खाने ठाउँ है महागुरु सेदुवा पसलमा च्याक्से डाँडाको त्यो सेदुवा पसलमा आयौँ यहाँ खाजा खायौँ हामी सेदुवाबाट दुई घन्टा बिहान हामी 7 बजे हिँडेको 9 बजे 2 घन्टामा यहाँ आयौँ र आजको हाम्रो डेस्टिनेसन भनेको ऊ त्यहाँनिर देखिएको टासी गाउँ है टासी गाउँमा खाना खाने त्यसपछि टासी गाउँबाट 5-6 घन्टा हिँडेर खोङमा पुग्ने चाहिँ आज हाम्रो डेस्टिनेसन र खोङमा आज हामी बस्नेछौँ र ट्याक्सी डाँडा एकदमै रमाइलो छ यहाँ देख्न सक्नुहुन्छ घर यहाँको घर यस्तो युनिक छ नि यहाँ हेर्दा यसो पसल जस्तो देखिन्छ होइन तर यहाँबाट भित्र जाँदाखेरि यहाँभित्र बास बस्ने होइन सबै कुरा यही भित्रभित्रै छ कोठा एक्स्ट्रा युनिक खालको घर छ है अनि देख्नु चाहिँ यहाँनिर हामीले एकदमै रमाइलो मान्छेहरू पनि भेट्यौँ होइन यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ है उहाँ एकदम रमाइलो मान्छे हुनुहुन्छ होइन छोरा अनि यहाँनिर चाहिँ आधारभूत स्कुल है 5 सम्मको स्कुल चाहिँ यही च्याक्से डाँडामा रहेको छ भने अब 10 सम्म पढ्नु पऱ्यो 6-10 सम्म पढ्नु पऱ्यो भने चाहिँ सेदुवा नै पुग्नुपर्ने थियो यहाँदेखि 2 घन्टा हिँडेर सेदुवा जानुपर्ने हुन्छ अथवा कि नभए टासी गाउँ जानुपर्ने हुन्छ है टासी गाउँमा पनि छैन है 10 सम्मको स्कुल त छैन टासी 5 सम्म ओके टासीगाउँमा पनि 5 सम्मको मात्र स्कुलहरू छ जे होस् नेपाल रमाइलो छ होइन घुम्न मजा आउँछ अनि हामीले खाजा खाएको होटल चाहिँ यो रहेको छ है हामीलाई चाहिँ यहाँनिर रेन्जिन शेर्पा ब्रोले चाहिँ खाजा खुवाउनु भएको छ के छ त हामीलाई के भन्न चाहनुहुन्छ हामी शिव धाराको यात्रामा छौँ होइन प्लस मकालु बेस क्याम्पको यात्रामा छौँ है के भन्न चाहनुहुन्छ त के भन्नु अब त हामीले त तपाईँहरूको यात्रा शुभ रहोस् होइन वेदर राम्रो क्लियर छ त्यही भन्नु जो हामी अफ टाइममा आएनौँ होइन एकदम राइट टाइम आइपुग्यो है वेदर एकदम साथ दिइरहेको छ नि त तपाईँहरूले भ्यू राम्रो देख्ने चान्स हुन्छ माथिबाट हजुर तपाईँ यो सिजन चाहिँ एकदम बेस्ट हो बेस्ट हो है एकदमै हुन त हामीलाई धेरैजनाले भन्नुहुन्थ्यो यो चाहिँ अब अलिकति अफ टाइममा आउनुभयो होइन दसैँभन्दा अगाडि आएको बेटर हुन्थ्यो भनेर तर दसैँभन्दा अगाडि झन् बर्खाको टाइम हिउँ खस्ने टाइम पानी झरी पर्ने टाइम होइन यो टाइममा चाहिँ अहिले हिउँ पनि त्यस्तो साह्रो खसेन मौसम एकदम क्लियर छ आकाश पनि हेर्छ नि है निलो आकाश छ कतै बादल सादलले ढाकेको पनि छैन होइन र हामी सेदुवाबाट आउने क्रममा हामीले यहाँको जनप्रतिनिधि दिदीसँग पनि भेट्यौँ र आज हामी उहाँ दिदीले गर्दा पनि आज यात्रा एकदमै सहज भएको छ जो हामीलाई खोङमासम्म पुग्नलाई होइन भनौँ न शिव धारासम्म पुग्न एकदमै सहज भएको छ उहाँसँगको यात्रामा छौँ है उहाँ चाहिँ निलम विष्ट हुनुहुन्छ है ओके दिदी के भन्न चाहनुहुन्छ त ल केही कुरा राखिदिनुहोस् न यति दुःख गरेर आउनु भएको छ यहाँ आइपुग्दा स्वर्ग जस्तो महसुस भयो अझै यहाँ गइसकेपछि त फर्केर आउने मनै हुँदैन अब यस्तो ठाउँ हेर्न चाहिँ सबैजना आइदिनु होला सबैले एकपटक नेपाल हाम्रो जेसुको होस् माकलु छ एभरेस्ट छ हिमाल छ सबै छ हाम्रो लागि गाइज पुरा गलेको अनुभव छ होइन तर नि नमरिकन देखिने स्वर्ग चाहिँ भन्ने ठाउँमा चाहिँ पुगे नमरिकन पुगिन्छ जस्तो लाग्दैछ एकदम दामी एक्साइटेड छ होइन अनि लगभग 3-2 घन्टा जस्तो हिँडेर आयो गरिब भएको अवस्था अनि हामी खाना खाने ठाउँ आइपुगिसक्यौँ 12 बज्यो होइन खाना खाने ठाउँ आयौँ टासी गाउँ आयौँ ऊ त्यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ ऊ त्यो डाँडाखरको सरी डाँडाखर च्याक्से डाँडा है डाँडाखरको यहाँबाट अझै 3 घन्टा छ होइन आजको हाम्रो खाजा खाने ठाउँ डाँडाखरको हुन्छ भनेदेखि यो ठाँडाखरकोबाट अलि अगाडि 3 घन्टा अगाडि खोङमा आजको हाम्रो बास हुनेछ है भनेपछि हामी लगभग 6 बजेतिर खोङमा पुग्नेछौँ र यो टाँसी गाउँ लगभग 2000 मिटरको अल्टिच्युडमा छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो 2000 मिटरको अल्टिच्युडमा छ सरी 2100 मिटर होइन अनि मगालु डाँफे लज टाँसी गाउँको हामीले यहीँनिर अहिले भर्खर खाना खायौँ
अनि एकदमै आराम गरेको अवस्था छ, रमाइलो पनि छ है, हिँड्दा गर्मी छ, अब यहाँदेखि उता त गर्मी हुँदैन भन्ने कुरा छ होइन। अनि हामीले एकदमै मिस गरेको चिज भनेको तोरीको तेल, तोरीको तेल हामीले मिस गऱ्यौँ होइन। अहिले उयो चालिस भटासको तेल लगाइरहनु भएको छ खुट्टामा, मैले लगाएर आइसकेको छु होइन। तोरीको तेल लगाउँदा चाहिँ खुट्टालाई एकदम सहज हुन्छ र हिँड्नलाई एकदम आनन्द हुन्छ। ओके गाइज, हामीसँगै रहनु होला, एकदमै रमाइलो भइरहेको छ है, यात्रा चाहिँ रमाइलै छ, दुईजना भए पनि रमाइलो छ होइन। टिम भेटिएको छ, दिदी भेटिनु भएको छ होइन, हाम्रो जनपद भूपू जनपद दिदी हुनुहुन्छ होइन, निलम विष्ट उहाँ भेटिनु हुनुहुन्छ, सब एकदम रमाइलो भइरहेको छ, केही टेन्सन छैन होइन। धेरैजना अब बरु गाह्रो पर्न सक्थ्यो, कोही बिरामी हुँदाखेरि के गर्ने कसो गर्ने भन्ने हुन्थ्यो होइन। 12 बजे है, 12 बजे टाँसीको आएको थियौँ भने त्यहाँबाट खाना खाएर हिँड्दा 1 बजेको थियो है, 1 बजे हिँडेर अहिले 4:30 बजे यो डाँडा खर्को भन्ने ठाउँमा आयौँ। यो पनि एउटा सानो क्याम्प नै हो र अझै पनि हामी यहाँबाट 3 घन्टा हिँडेर है खोङमा पुग्नेछौँ र एकदमै रमाइलो छ डाँडा खर्को पनि। यो लगभग कति अल्टिच्युडमा छ? ओके, डाँडा खर्कको यहाँ होटल हामी देख्न सक्छौँ है, यो जम्मा डाँडा खर्क 2 घर छ है। अनि यो कति ठाउँ उचाइमा छ भ्लगमा भन्नुहोस् न, यो कति उचाइमा छ? 2800। ओके, 2800-2900 मिटरको उचाइमा हामी आइसकेको छौँ र हामी यो बाटो हुँदै है एकदम ननस्टप उकालो पैदल यात्रा गरेर हामी यतिको आइपुगेको हौ होइन। खुट्टा कति दिएका छन् त्यो भरे भोलि भन्नु होला होइन, अहिले हामी एकदम हतार चाहिँ निस्किहाल्छौँ र यही क्रममा चाहिँ हामीले यहाँ डाँडाखरमा एकजना युएस सिटिजन जो चाहिँ मकालु बेस क्याम्प पुगेर आइसक्नु भएको छ है, उहाँलाई देख्न सकिन्छ। व्हाट यु वान्ट टु से? हेलो, व्हाट्स योर नेम? या, माय नेम इज करन। करन? या, करन चौहान। आई एम पोर्स। पोर्स, ओके, फ्रम युएस, राइट? फ्रम युएस। ओके, नाइस टु मिट यु। गुड टु मिट यु म्याम। या, व्हाट यु वान्ट टु से फर अस? वी आर हेडिङ फर, होल्ड अप, गुड लक। या, बि केयरफुल। या, डोन्ट डु एनीथिंग स्टुपिड। Yeah. And go now to coma so you don't get caught walking in the dark. Okay. Thank you. All right, man. Nice to meet you. Yes. Thank you, guys. Okay. Bye-bye, kid. Bye-bye. Bye-bye, Gordon.